संविधान सभाबाट संविधान जारी भएको आठ वर्ष पुरा आवश्यक कानुन निर्माण नहुँदा र नागरिकको मुद्दा सम्बोधन नभएपछि संविधानकै औचित्यमाथि प्रश्न उठ्न सुरु विद्यालय शिक्षा विधेयकमा उल्लेखित प्रावधानलाई संसदबाटै सम्बोधन गर्नुपर्ने शिक्षकहरूको माग स्थानीय तहलाई नियमन गर्ने अधिकार दिँदा मनोमानी हुने शिक्षक महासङ्घको ठहर अर्थतन्त्र चलायमान हुन नसकिरहेका बेला सरकारी ढुकुटीमा साढे दुई खर्ब रुपियाँ थन्कियो पुँजीगत खर्च सधैँ कछुवा गतिमा भारत र बीचको कूटनीतिक तनाव उत्कर्षमा क्यानाडामा बसोबास गर्ने र यात्रा गर्ने क्रममा रहेका आफ्ना नागरिकलाई सावधानी अप्नाउन भारतको आग्रह र साफ अन्डर नाइन्टिन च्याम्पियनसिपको पाँचौँ संस्करण काठमाडौँमा आज सुरु हुँदै नेपालले पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल सुरुमा कान्तिपुर कान्तिपुर अनि नेपालको संविधान लागू भएको आठ वर्ष पुरा भएको छ संविधान देशको मूल कानुन हो तर यसलाई क्रियाशील बनाउन चाहिने अन्य कतिपय कानुनहरू निर्माण नहुँदा आन्दोलनको उपलब्धि र संविधानकै औचित्यबारे प्रश्न उठ्न थालेको छ सत्ता केन्द्रित राजनीति र रा आपसी अविश्वासका कारण संघीय संसद र प्रदेशसभाले आम नागरिकको मुद्दालाई सही ढङ्गमा सम्बोधन गर्न सकेका छैनन् महत्त्वपूर्ण कानुन बन्न नसक्दा राज्यका निकायहरूको कामकारवाही प्रभावकारी बन्न नसकेको टिप्पणी भइरहेका छन् दुई हजार बहत्तर असोज तिन गते नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले संविधान लागू भएको घोषणा गर्दाको माहौल र अहिलेको अवस्थामा धेरै परिवर्तन आइसक्यो किनभने संविधानले भने, ले भने के कानुन निर्माण हुन सकेको छैन संविधानको मर्म अनुरूपका चालिसवटा कानूनहरू निर्माण गर्नुपर्ने आवश्यकता भए पनि निर्माण हुन नसकेको निष्कर्ष संसदको विधान व्यवस्थापन समितिले निकालेको छ जसमा नेपाल नागरिकता सम्बन्धी कानुन सङ्घीय शिक्षा कानुन जनस्वास्थ्य कानुन सङ्घीय निजामती कानु, का का कानुन सम्पत्ति हक अधिग्रहण र क्षतिपूर्ति सम्बन्धी विषय विचार अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी लगायतका चालिसवटा विषयका कानुन छन् कानुन निर्माण गर्ने थलो संसद नै प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा अवस्था दुरोह देखिएको हो यस्तो अवस्थामा संविधानको भावना अनुसार अब संसदले कानून बनाउने काममा ढिलाइ गर्नु नहुने सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रका सांसद माधव सापकोटा बताउँछन् अहिलेको मूल प्राथमिकता भनेको हामीले जारी गरेको संविधानको भावना मर्म स्पिरिट अनुसार कानुनहरूको चाहिँ भटाभट हामीले उत्पादन गर्नुपर्दछ पर्दछ अघिल्लो संसदले प्रभावकारी ढङ्गले त्यो काम सम्पादन गर्न सकेन हामीले पनि यो गएको अधिवेशन त्यसरी सम्पन्न गर्न सकेका छैनौँ र द्रुत गतिमा संहितालाई कानुन गर्ने र संविधानको भावना र मर्म

कार्यान्वयनमा चुनौती देखेको बताउँछन् सो पार्टीका नेता प्रकाश अधिकारी सुधार मात्र संशोधन गर्नुपर्छ भन्ने नै हो बेसी कुराहरू जुन छन् ती सबै कुराहरू धेरै कुराहरू जुन उसको लागि आएको हो जनताको जे अपेक्षा लोकतन्त्रलाई अझै बढी गर्ने बढी सुदृढ गर्ने लगायतका जे फन्डामेन्टल कुराहरू छन् त्यसकै मर्मको चाहिँ उल्टो छ त्यो स्वाभाविक होमति गर्ने सम्झौता गर्ने आवश्यक छ भन्ने तर नगर्ने यो त कमजोरी हो अपरिवर्तनीय संविधानका कैयान धाराहरू परिवर्तन गर्ने यही संविधानले व्यवस्था गरेको छ संविधान सर्वसम्मत नभएको भन्दै विरोध गर्ने दलको दोहोरो चरित्रका कारण कार्यान्वयनका सन्दर्भमा राजनैतिक एमाले सांसद महेश वर्तौला बताउँछन् उनले भने संविधानको विरोध गरे तापनि संविधान बमोजिम राज्यका विभिन्न संरचनामा सहभागी भइरहनु भएको छ सरकारमा संविधान बमोजिम शपथ ग्रहण गर्नुहुन्छ सरकारमा संविधान बमोजिम सहभागी हुनुहुन्छ विभिन्न ठाउँमा मन्त्रालय मन्त्रीहरू अन्य राजनीति नियुक्तिमा सहभागी हुनुहुन्छ अनि चुनावको बेलामा जाने बेलामा संविधान अपुरो छ भन्दै उहाँले यसलाई पोलिटिकल स्टन्ट गर्नुहुन्छ यस्तो खालको दैर्य चरित्र नेपालको राजनीतिमा विद्यमान भएका कारणले गर्दा पनि राजनीतिप्रति नागरिकको भरोसा टुट्ने था था सम्द, सम्दान सम्दान यो यो हो जारी हुँदै गर्दा देखिएको हर्ष पछिल्ला दिनमा राजनीतिकर्मीमा पनि मलिन देखिन थालेको विश्लेषण भइरहेका छन् संविधानको मर्म अनुरूप काम गर्ने भनिए पनि त्यो कागजमा नै सीमित भएको कङ्ग्रेस नेत्री उर्मिला थपलियाको भनाइ छ संविधानमा लेखिएका महिला अधिकारका विषय कार्यान्वयनमा आउन नसकेको उनको गुनासो छ संविधानमा लेख्ने मात्रै काम भयो लेखिएका कुराहरू अधिकारका कुराहरू महिला अधिकारका महिला समानताका धेरै कुराहरू छन् ती कुराहरू चाहिँ लेखाइमा मात्रै सीमित रह्यो

आधार नभएको कानुनका जानकारहरू बताउँछन् संविधानविद टेकारम भट्टराई नेपालको संविधान अन्य मुलुकको तुलनामा सर्वमान्य रहेको तर्क गर्छन् उनले भने सर्वस्वीकार असम्भव कुरा हो किनभने संविधान भनेको तत्कालीन आर्थिक सामाजिक चेतनाको मापन गर्ने एउटा कानुनी दस्तावेज भएको हुनाले सबै मान्छे सबै वर्ग समुदायको चेतनाको स्तर समान हुँदैन त्यसो भए हुनाले सर्वस्वीकार्य सम्भव छैन र अन्यत्रको संविधानको तुलनामा स्वीकार्यताको मात्रा नेपाल

सरकारले प्रदान गर्ने सेवामा भने आम नागरिक अझै सन्तुष्ट हुन सकेका छैनन् संविधान कार्यान्वयनको विषयमा अझै पनि जिम्मेवार निकाय गम्भीर नदेखिएको कानुन भट्टराई बताउँछन् अधिकार हामीले गाउँ गाउँमा पुर्याउ संविधान मार्फत भनिएको छ तर त्यो अनुकूलको अभ्यास हुन सकेको छैन र केही विरोधाभास पूर्ण पनि देखिएको छ यो विरोधावास पूर्ण अवस्था देखिएको छ यसको कारण पनि फेरि सरकार नै हो सरकारले कानुन बनाउँदाखेरि संवैधानिक सुधार गर्दाखेरि सरकार वालासँग पर्याप्त छलफल नगरेर जनतासँग डाइलग नगरेको को कारण संविधानले अधिकार अधिकार पुर्याएको छ तर त्यो कार्यान्वयन गर्ने क्षमताको विकास राजनीतिक गर्न सकेका छैन संविधानले निर्दिष्ट गरेका व्यवस्थाको कार्यान्वयनमा दलहरूको सक्रियता र प्रशासनले कार्यान्वयनको पक्षलाई महत्वपूर्ण योगदान पुर्याउने भए पनि संविधानको सबैले महसुस गर्न सकेका छैनन् भने नीति निर्माण तहमा रहेका राजनीतिक दलहरू सत्ता केन्द्रित राजनीतिबाट माथि उठेर जनजीविकाको विषय र आम नागरिकको हितमा उभिन सके मात्र पनि संविधानको कार्यान्वयनमा उचाइ थपिन सक्छ संविधानलाई जीवन्त राजनीतिक र कानुनी दस्तावेज भनिन्छ तर त्यसका धाराहरूमा समेटिएका शब्दहरूमा प्रण भर्ने भनेको संविधानले कल्पना र व्याख्या गरेको कानुनको निर्माणले नै हो त्यसैमा हामी काहीँ कतै अल्झिए जस्तो भएका छौँ रेडियो कान्तिपुरका लागि नवीन कोइराला कान्तिपुर संसदमा दर्ता विद्यालय शिक्षा विधेयक विरुद्ध देशभरका शिक्षकले हिजोदेखि काठमाडौँमा सडक आन्दोलन सुरु गरेका छन् सभामा शिक्षक अगुवाले सरकारले सुनवाई नगरेकाले आफ्ना माग संसदबाट सम्बोधन हुनुपर्ने बताए शिक्षक महासंघले मङ्गलबारका लागि शिक्षा मन्त्रालय र कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले आह्वान गरेको वार्ता अस्वीकार गरेको थियो महासङ्घका सह अध्यक्ष तथा आन्दोलन परिचालन समितिकी संयोजक नानुमाया पराजुलीले सरकारले शिक्षा विधेयकमा धोका दिएकाले देशभरका शिक्षक सडकमा परे आउनु परेको गुनासो गर्नुभयो उहाँले भन्नुभयो विधेयक आउनु अघि पनि सरकारसँग वार्ता गरेका थियौँ तर विधेयकमा सहमतिका केही कुरा पनि समेटिएन सिंहदरबारका मान्छेले धोका दिए उप प्रधानमन्त्री खड्कासँग शिक्षा मन्त्री मुख्य सचिव अर्थ कानुन मन्त्रालयका प्रतिनिधिसहित सहमति हुँदा पनि माग पूरा नगरिएको उहाँको भनाइ छ दलको नेतृत्व शिक्षा तथा स्वास्थ्य समितिका सांसद र मुख्य सचेतक सम्बन्धित समितिसँग मात्रै शिक्षकहरू वार्तामा बस्न सक्ने उहाँको भनाइ छ शिक्षक महासङ्घ कङ्ग्रेस एमाले माओवादी लगायत राजनीतिक दलमा आबद्ध शिक्षक सङ्घ संग, सङ्गठनको साझा संस्था हो कङ्ग्रेस निकट शिक्षक सङ्घका अध्यक्ष सोमनाथ गिरीले संसद् संवादबाट आफ्ना माग पूरा गराउन असफल भएकाले सडकबाटै न्याय खोज्नु परेको तर्क गर्नुभयो एमाले आबद्ध नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष विष्णुप्रसाद भण्डारीले माग पूरा गर्न सक्ने वार्ता समितिसँग मात्रै छलफल गर्ने प्रश्न पार्नु भए माओवादी सम्बद्ध एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीले माध्यमिक शिक्षाको अधिकारबाट सङ्घबाट व्यवस्थापन हुने गरी विधेयक सुधार नभएसम्म आन्दोलन जारी रहने बताउनु भयो यता काठमाडौँ महानगरपालिकाले कक्षा बन्द गरेर आन्दोलनमा सहभागी भए कारवाही गर्ने जनाएको छ त्यसको विरोधमा शिक्षक नेतृत्वले नगर प्रमुख बालेन्द्र शाह र स्थानीय तहका प्रमुखलाई धम्की नदिन भन्दै चुनौती दिएका छन् माइतीघरबाट प्रदर्शन गर्दै उनीहरूले बानेश्वरमा सडक सभा गरेका थिए आन्दोलनका कारण दिनभर हिजो सो क्षेत्रमा सवारी आवागमन अस्तव्यस्त बनेको थियो सरकारले भदौ सत्ताइस गते संसदमा विधेयक दर्ता गरेको थियो संविधानको धारा सन्ताउन्नले राज्य शक्तिको बाँडफाँड गर्दै स्थानीय तहको एकल अधिकार अनुसूची आठमा आध आधारभूत र माध्यमिक तह रहने उल्लेख छ सरकारले सोही व्यवस्था अनुसार शिक्षकले सरुवा बढुवा नियुक्ति कार्य सम्पादन मूल्याङ्कन सेवा सुविधा नियमन लगायत रेखदेखमा स्थानीय तह माथमत माथ हुने गरी विधेयक अघि बढाएको थियो शिक्षकहरूले भने स्थानीय तहसँग बस्न अस्वीकार गरेका छन् त्यसअघि पनि माध्यमिक तहको अधिकार स्थानीय तहलाई दिन नहुने उनीहरूले बताउँदै आएका थिए मन्दीमा रहेको अर्थतन्त्र चलायमान बनाउन सरकारले ठूलो परिमाणमा विकास खर्च गर्नुपर्ने बेला सरकारी ढुकुटीमा करिब साढे दुई खर्ब रुपैयाँ थन्किएको छ अर्थतन्त्र मन्दीमा रहेका बेला सरकारले विकास खर्च बढाएर रोजगारी सृजना नागरिकको आय आर्जनमा वृद्धि गर्नुपर्नेमा सरकारी खर्च बढ्न नसकेकाले ढुकुटीमा पैसा थुप्रिएको हो बजारमा घटेको महँगी आकासिएको उद्योगहरूको उत्पादन उत्पादकत्व र क्षमता उपयोगमा रास आएको कर्जा माग बढ्न नसकेको नीतिगत व्यवस्था कसिलो भएको लगायत कारण राष्ट्रिय पुँजी निर्माणमा अस्सी प्रतिशत योगदान रहेको निजी क्षेत्रको आत्मबल खस्किएको छ यही कारण कर्जा माग हुन नसक्दा वित्तीय प्रणालीमा झण्डै चार खर्ब रुपैयाँ लगानी योग्य रकम थुपिएको छ भने करिब चौध अर्ब अधिक तरलता छ यस्तो अवस्थामा धेरैभन्दा धेरै पुँजीगत खर्च बढाएर निजी क्षेत्रको आत्मविश्वास बढाउनु पर्नेमा सरकारले ढुकुटीमा पैसा थन्काएर ठिक नगरेको अर्थविदहरू बताउँछन् सङ्घ प्रदेश र स्थानीय सरकारको खातामा गरी मङ्गलबारसम्म करिब दुई खर्ब बान्न अर्ब रुपैयाँ नगद मौजदार रहेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ जस अनुसार सङ्घको खातामा करिब पचास अर्ब प्रदेश सरकारको खातामा सतासी अर्ब र स्थानीय सरकारको खातामा एक खर्ब पन्ध्र अर्ब रुपियाँ नगद मौजदा छ स्थानीय तहको खातामा रहेको रकम मध्ये उनासत्तरी अर्ब वाणिज्य ब्याङ्कहरूमा र छयालिस अर्ब रुपियाँ राष्ट्र बैङ्कमा छ तथ्याङ्कमा गत वर्षको तुलनामा पुँजीगत खर्च केही बढेको देखिए पनि त्यो अपेक्षाभन्दा धेरै कम भएको अर्थविदहरू बताउँछन् सरकार पुजिगत खर्च बढाउन सुधारको पहल नगरी पुरानै प्रणाली र ढाँचा प्रवृत्तिमा चलेकाले अपेक्षाअनुसार खर्च बढ्न नसकेको अर्थविद राज खनालले बताउनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग अतिकम विकसित मुलुक को अध्यक्ष तथा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको राष्ट्रिय लक्ष्य सन् दुई हजार पैँतालिससम्म नेट जिरो शून्य कार्बन उत्सर्जनमा पुग्ने रहेको बताउनु भएको छ राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिका पुगेका दाहालले युएनको मुख्यालयमा भएको क्लाइमेट एम्बिसन समितिलाई सम्बोधन गर्दै पेरिस सम्झौतालाई पालना गर्न नेपाल प्रतिबद्ध रहेकोमा जोड दिनुभएको हो पेरिस सम्झौताको मुख्य उद्देश्य पृथ्वीमा बढ्दो तापक्रमलाई एक दशमलव पाँच डिग्री सेल्सियसभन्दा बढ्न नदिने हो यसका लागि सदस्य मुलुकहरूले कार्बन उत्सर्जनलाई हटाउँदै जाने हो एलडिसीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले एलडिसीले जलवायु परिवर्तनको असर भोगिरहेको उल्लेख गर्नुभयो उहाँले एलडिसी मुलुकले तिन दशमलव तिन प्रतिशत मात्रै कार्बन उत्सर्जन गरेको बताउनु भयो दाहालले एलडिसी मुलुकहरूलाई जलवायु परिवर्तनको सामना गर्न पाँच कुरा गर्नुपर्ने प्रस्ताव समेत राख्नु भएको छ उहाँले दुवा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिनुभयो यसका लागि आवश्यक स्रोत साधनका साथै प्राविधिकहरूको वृहत रूपमा प्रयोग प्रविधिहरूको वृहत रूपमा प्रयोगबाट जलवायु परिवर्तनको बिग्रँदो अवस्थालाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो दाहालले सन् दुई हजार पच्चिससम्ममा जलवायु परिवर्तनको क्षेत्रमा लगानीलाई दोब्बर बनाउनु पर्नेमा जोड दिनुभयो माओवादीले सरकारको नेतृत्वमा रहँदा र प्रतिपक्ष छँदा अघि सार्ने विदेश नीतिमा असन्तुलन देखिएको छ प्रतिपक्षमा हुँदा उसले लिने चर्को राष्ट्रवादको नीतिले मुख्य गरी भारत र अमेरिकालाई सशंकित बनाएको छ भने सरकारको नेतृत्व गर्दा उठाउनै पर्ने ज्वलन्त विषयमा मौन रहँदा पार्टीभित्र आलोचना हुँदै आएको छ यही असन्तुलित नीतिका कारण माओवादी शान्ति प्रक्रियाबाट अप्ठ्यारोमा पर्दै आएको छ माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको यही साता हुने चीन भ्रमणमा नेपालको चुच्चे नक्साबारे चिनियाँ राष्ट्रपति र रा प्रधानमन्त्रीसँग कुरा राख्ने निश्चित भइसकेको छैन राष्ट्रियतासँग अभिन्न रूपमा जोडिएको चुच्चे नक्साको विषय दुई छिमेकी मुलुकसँग कुटनीतिक ढङ्गले औपचारिक रूपमा उठाउनुपर्ने प्रधानमन्त्री दाहालको दायित्व हो प्रतिपक्षमा रहँदा अध्यक्ष दाहालले राष्ट्रियताको विषयलाई दह्रो गरी उठाउँदै आउनुभएको थियो जेठ दोस्रो साता भारत भ्रमणका क्रममा पनि उहाँले कालापानी लिपुलेक लिम्पियाधुरा सीमा समेटिएको चुच्चे नक्साबारे भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग औपचारिक कुरा राख्नु भएन चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि चार दशमलव तीन प्रतिशत हुने प्रक्षेपण एसियाली विकास ब्याङ्क एडिबीले गरेको छ गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षकामा वृद्धिमा सुधार आउने प्रक्षेपण एडिबीले गरेको हो ब्याङ्कले हिजो सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुक दुई हजार तेइस प्रतिवेदनमा यस्तो प्रक्षेपण गरिएको छ गत आर्थिक वर्षमा एक आर्थिक वृद्धि रहेकामा चालु आर्थिक वर्षमा त्यसमा सुधार हुने अनुमान एडिबीले गरेको छ एडिबीले गरेको आर्थिक वृद्धिको प्रक्षेपण चालु आर्थिक वर्षमा बजेट मार्फत सरकारले गरेको भन्दा कम हो सरकारले चालु आर्थिक वर्षमा छ प्रतिशतको आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ कान्तिपुर डायरीमा पुनः कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग पर्यटन क्षेत्रमा प्रचलित एउटा अवधारणा माइस टुरिज्म हो मेला सभा सम्मेलन र विवाह समारोहका लागि पर्यटक भित्रियाउनुलाई माइस टुरिज्मको परिभाषाभित्र राखिएको छ माइस टुरिज्मलाई महत्त्व र प्राथमिकता दिएर इन्डोनेसिया थाइल्याण्ड फिलिपिन्स लगायत देशले हरेक वर्ष लाखौँ पर्यटक भित्रयाउँदै आएका छन् पर्यटन क्षेत्रका लागि प्रसिद्ध मानिएको नेपालमा भने माइस टुरिज्मले खासै महत्त्व पाएको छैन जानकारहरूका अनुसार कानुनी अडचनका कारण माइस टुरिज्म नेपालमा प्रभावकारी हुन नसकिएको हो एक रिपोर्ट नेपाल पर्यटन बोर्डका अनुसार सन् उन्नाइस सय सतासीमा नेपालमा आयोजित तेस्रो सार्क शिखर सम्मेलनका क्रममा नेपालमा माइस टुरिज्मको अवधारणा ल्याइएको थियो पैँतिस वर्ष अघिदेखि नेपालमा माइस टुरिज्मको अवधारणा सुरु भए पनि यसका लागि आवश्यक पर्ने नीतिहरू तयार हुन सकेका छैनन् नेपालको प्राकृतिक धार्मिक ऐतिहासिक तथा सांस्कृतिक सम्पदा लगायत पर्यटकीय स्थलको अवलोकन गर्नका निम्ति वर्षनी ठूलो मात्रामा पर्यटक आउने गरेका छन् सन् दुई हजार बाइसमा छ चालिस पर्यटक नेपाल भित्रिएको बोर्डको तथ्याङ्कमा उल्लेख छ सन् दुई हजार तेइसको नौ महिनामा चार लाख छ पर्यटक नेपाल भित्रिएका छन् यो संख्या हेर्दा नेपालमा पर्यटन क्षेत्र लयमा फर्किँदै गएको अवस्थामा माइस टुरिज्मबाट समेत पर्यटक भित्राउन सकिने देखिएको छ नेपालमा निर्माण भएका अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रहरूको सदुपयोग गर्दै पर्यटकीय स्थलमा माइस टुरिज्मको लागि चाहिने पूर्वाधार बनाउनु पर्ने सम्बद्ध अधिकारीहरूको भनाइ छ माइस टुरिज्म ग्लोबलका सञ्चालक मन

प्राकृतिक सौन्दर्य र सम्पदाले भरिपूर्ण भएकाले नेपालमा माइस नीति नियम तय गर्न सकिएमा साना व्यवसायदेखि ठुला व्यवसायी ले पूर्वधारको कमी तथा नीतिगत कमजोरीका कारण यो अवधारणालाई अघि बढाउन नसकिएको व्यवसायीको भनाइ छ होटल एसोसिएसनका अध्यक्ष विनायक शाह भन्छन् अब हामीले हामीले विकास गर्न सक्छौ भनेर जुन छलफल गर् विकास मन्त्रालयले देशका विभिन्न भागमा गरी बाह्र सम्मेलन केन्द्र निर्माण गरिसकेको छ भने आगामी निर्माण हुने तयारीमा छन् ती सम्मेलन केन्द्रको उचित प्रयोग गरी प्रचार प्रसार विस्तार गर्न सकिएमा माइस टुरिज्मलाई अघि बढाउन सकिने धारणा छ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समितिका कार्यकारी निर्देशक विद्रोह दाहालको टुरिजमका लागि आवश्यक सेवा सुविधा नेपालमा उपलब्ध छ भने सन्देश प्रवाह गर्न सकिएमा यस क्षेत्र विस्तार गर्न सकिने पर्यटन बोर्डको भनाइ छ सह प्रवक्ता मणिराज लामिसानेले नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको इभेन्ट आयोजना गर्न सक्ने दक्ष जनशक्ति रहेकाले विस्तारै अन्तर्राष्ट्रिय क्षेत्रले प्राथमिकता राख्न थालेको बताएर पर्यटनको प्रचुर सम्भावना लाई व्यवहारमा उतार्न आवश्यक नीति नियम र व्यवहारिक पक्षलाई ध्यान दिनुपर्ने देखिन्छ माइस टुरिज्मका लागि पनि राज्यका तर्फबाट त्यस्तै प्रभावकारी कदमको अपेक्षा गरिएको छ रेडियो कान्तिपुरका लागि असीम सापकोटा अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतले क्यानाडामा बसोबास गर्ने र यात्रा गर्ने क्रममा रहेका आफ्ना नागरिकलाई सावधानी अप्नाउनु आग्रह गरेको छ दुई मुलुक बीचको कुटनीतिलाई निष्का दुवै मुलुकले आफ्नो कुटनीतिलाई निष्कासन गरेपछि तनाव बढेको एक दिनपछि भारतीय सरकारले स्व आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् पछिल्लो समय क्यानाडा क्यानाडा र भारत बीचको कुटनीतिक सम्बन्ध इतिहासकै सबैभन्दा तनावपूर्ण अवस्थाबाट गुज्रिरहेको छ भारतको विदेश मन्त्रालयले क्यानाडामा बढ्दो भारत विरोधी गतिविधि र अपराधिक हिंसालाई ध्यानमा राख्दै सावधानी अप्नाउन आग्रह गरेको छ अब खेल प्रसङ्ग नेपाली राष्ट्रिय क्रिकेट टोली एसियाली खेलकुद प्रतियोगिताको अन्तिम तयारीमा व्यस्त छन् पन्ध्र खेलाडी सहित उन्नाइस सदस्यीय टोली आगामी आइतबार चीन जाँदैछन् झण्डै एक वर्ष वन डे क्रिकेटमा अभ्यस्त रहेको नेपाली राष्ट्रिय टोली छोटो समयमै टी ट्वेन्टी फर्मेटमा एसियार खेल्न लागेको हो एक रिपोर्ट एसियन गेम्समा नेपालले क्रिकेटतर्फ तेस्रो पटक सहभागिता जनाउँदैछ यसका लागि लामो समय टोली बाहिर रहेका तीन खेलाड़ी समेट्दै मुख्य प्रशिक्षक मोन्टी देसाईले पन्ध्र सदस्यीय टोलीको घोषणा यसअघि नै गरिसकेका छन् टोलीमा विनोद भण्डारी विवेक कुमार यादव र अविनाश बोहराले पुनरागमन गरेका छन् यी तीन खेलाड़ीलाई नेपाल क्रिकेट संघले एक महिने अभ्यासका लागि भारत पठाएको थियो

तयारीका रूपमा लिएको छ एसीआर एसियार्डपछि राष्ट्रिय टोलीले आगामी अक्टोबर नोभेम्बरमा घरेलु मैदानमा टी ट्वेन्टी विश्वकप छनौट खेल्नेछ पछिल्लो वर्ष वान डे फर्मेटमा खेलिरहेको नेपाली टोली छोटो समयमै टी ट्वेन्टी फर्मेटमा फर्केको हो एसिया कप क्रिकेटमा बलिया इण्डिया र पाकिस्तानसँगको खेल अनुभवले एसियार्डमा थप मदत पुग्ने राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रशिक्षक जगत तमाटा बताउँछन् उनी भन्छन् एउटा राम्रो पाएको छु हामीले किनभने वर्ल्ड कप हाम्रो

अघिल्ला संस्करण सहभागितामै सीमित बनेको नेपालले यस पटक क्रिकेटबाट पदकको आशा राखेको छ रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ साफ अन्डर नाइन्टिन च्याम्पियनसिपको पाँचौँ संस्करण दशरथ रङ्गशालामा आज सुरु हुँदैछ असोज तेह्रसम्म लिग कम नक आउटका आधारमा छ देश सहभागी प्रतियोगिताको उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन भारत र बङ्गलादेशबीच प्रतिस्पर्धा हुनेछ अर्को खेलमा नेपाललाई पाकिस्तानले चुनौती दिनेछ प्रशिक्षक सुनिल श्रेष्ठले सम्हालेको नेपाली टिमले उपाधि जित्ने लक्ष्य राखेको छ हिजो आयोजित पत्रकार सम्मेलनमा उनले भने हाम्रो लक्ष्य हरेक खेल जित्दै जाने हो समूह विजेता बन्दै अगाडि बढेर उपाधि जित्ने हो उनको टिम प्रतियोगिताको पहिलो दिन नै मैदान ओर्लान्दैछ जहाँ नेपालले पाकिस्तान विरुद्ध प्रतिस्पर्धा गर्दैछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका लगायत मुलुकभर मौसम आंशिकदेखि सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ कोशी बागमती गण्डकी र लुम्बिनी लगायत प्रदेशका केही स्थानमा मेघगर्जन सहित मध्यम वर्षाको सम्भावना छ महाशाखाका अनुसार केही बेर अघि एक्काइस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज बत्तीस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर बाहन मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर